नेपाली व्याकरण अन्तर्गत आज हामी शब्द वर्गको बारेमा कुरा गर्नेछौँ। सबैभन्दा पहिला हामी शब्द वर्ग के हो भन्ने बारेमा लागौँ। शब्दहरूलाई विभिन्न किसिमबाट वर्गीकरण गरिएको पाइन्छ। यसरी वर्गीकरण गर्ने क्रममा शब्दले वाक्यमा आएर के काम गर्दछ त भन्ने आधारमा पनि यसलाई वर्गीकरण गरिएको छ। शब्दले वाक्यमा आएर के काम गर्दछ वा शब्द कुन वर्गमा पर्दछ भन्ने कुरालाई नै हामी शब्द वर्ग भन्दछौँ। यसलाई चाहिँ पद वर्ग पनि भन्ने गरिन्छ। तसर्थ हामी के भन्न सक्छौँ भने शब्दहरूको समूह नै शब्द वर्ग हो। शब्दले वाक्यमा आएर गर्ने कार्यको आधारमा गरिने शब्दहरूको वर्गीकरण नै शब्द वर्ग हो। नामिक पद र क्रियापदको रूपायन हुने भएकाले यसलाई विकारी वर्गमा पनि भन्ने गरिन्छ भने बाँकीको चाहिँ रूपायन नहुने हुनाले अविकारी वर्गमा पनि राख्ने गरेको पाइन्छ। अविकारी वर्गलाई हामी अव्यय पनि भन्ने गर्दछौँ। नामिक पद भन्नाले नाम, सर्वनाम र विशेषणलाई बुझ्नुपर्ने हुन्छ भने अव्यय भन्नाले नामयोगी, क्रियायोगी, संयोजक, निपात र विस्मयादि बोधकलाई बुझ्नुपर्ने हुन्छ। अब हामी यस आधारमा पनि शब्द वर्ग कति प्रकारका छन् भनेर निर्क्योल गर्न सक्छौँ। अब हामी के भन्न सक्छौँ भने शब्द वर्ग निम्न 9 प्रकारका रहेका छन्। नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादि बोधक, निपात। यसरी चाहिँ शब्द वर्ग नाम, सर्वनाम, विशेषण, क्रियापद, क्रियायोगी, नामयोगी, संयोजक, विस्मयादि बोधक र निपात गरेर चाहिँ 9 वर्गका रहेका छन्। अब हामी यही 9 वर्गहरूको चाहिँ क्रमैसँग परिचय, प्रकार र उदाहरणहरू प्रस्तुत गर्नेछौँ। ल त लागौँ अगाडि। सबैभन्दा पहिला हामी नामको बारेमा कुरा गर्नेछौँ। यसमा चाहिँ नामको चिनारी वा परिचय, नामका प्रकारहरू, नामको उदाहरण यति बारेमा हामी चर्चा गर्नेछौँ, छलफल गर्नेछौँ र नाममा सम्झिनुपर्ने तथ्यहरू अर्थात् निष्कर्ष पनि हामी प्रस्तुत गर्नेछौँ। अगाडि बढौँ। अब नामको परिचय वा नामको चिनारी के हो त नाम भनेको, त्यसकै बारेमा हामी कुरा गरौँ। सबैभन्दा पहिला को भन्ने प्रश्नको जवाफमा आउने शब्द, जस्तै को भन्दा छोरो, मान्छे, आमा, राम, मोहम्मद, मेन्दोमाया, राधा, पेम्बा यस्ता शब्दहरू को जवाफमा आउँछ। त्यस्तै के भनेर प्रश्न गर्दाखेरि पुस्तक, रामायण, बाइबल, त्रिपिटक, कुरान, झोला, घृणा, दया, गिलास, हात, मुख जस्ता शब्दहरू के प्रश्न गर्दाखेरि आउँछ। त्यसै गरेर कहाँ भन्ने प्रश्न हामीले गर्यौँ भने सपुर, जनकपुर, ठिमी, रतनपुर, धनकुटा, रसुवा, कैलाली जस्ता
शब्दहरू आउन सक्छ। यसरी को, के, कहाँ जस्ता प्रश्न गर्दा उत्तरमा आउने शब्दहरूलाई नै हामी नाम भन्दछौँ वा त्यस्ता शब्दहरू नै नाम शब्द हुन्। को भनेर प्रश्न गर्दाखेरि को प्रश्नको जवाफमा मानवीय नाम आउँदछन् अर्थात् मान्छेका नामहरू आउँदछन्। त्यस्तै के प्रश्नको जवाफमा मानवेतर वस्तु मान्छे बाहेकका वस्तुहरूका नाम आउँछ, शरीरका अङ्गहरूका नाम आउँछ। त्यस्तै गरेर कहाँ भन्ने प्रश्न गर्दाखेरि कहाँ प्रश्नको जवाफमा स्थानका नामहरू आउँछ। तसर्थ को, के, कहाँ जस्ता प्रश्नहरू गर्दा उत्तरमा आउने शब्द नै नाम शब्द हुन्। शरीरका अङ्ग, पशुपन्छीहरू, विभिन्न ग्रन्थहरू, प्रमुख नदीनालाहरू, धार्मिक ग्रन्थहरू, परिवार र साथीहरू, प्रमुख स्थानहरू, विभिन्न देश र तिनका राजधानीहरूको सूची भएका छन्। व्यक्तिवाचक नामबाट सुरु गरौँ। अब व्यक्तिवाचक नाम व्यक्ति, वस्तु, स्थान आदिलाई तोकेर बुझाउने नामलाई हामी व्यक्तिवाचक नाम भन्छौँ। उदाहरण राम, सीता, अफ्ताब, दशैं, छठ, वीरगञ्ज, सिमरा आदि व्यक्तिवाचक नामका उदाहरण हुन्। जातिवाचक नाम जाति विशेषलाई जनाउने अर्थात् व्यक्ति, वस्तु, स्थान आदिको साझा नामलाई चाहिँ हामी जातिवाचक नाम भन्छौँ। जस्तै देश, मान्छे, अन्न, चाड, रुख, जिल्ला, सहर, नदी, चरा आदि जातिवाचक नाम। व्यक्ति, वस्तु, स्थानको चाहिँ साझा नाम वा जाति विशेषलाई जनाउने, तोकेर जनाउँछ भने व्यक्तिवाचक नाम, साझा नामलाई जनाउँछ भने जातिवाचक नाम अन्तर्गत पर्दछ। अब समूहवाचक नाम व्यक्ति वा वस्तुको समूहलाई जनाउने अर्थात् व्यक्ति वा वस्तुको सामूहिक स्वरूपलाई जनाउने नामलाई नै हामी समूहवाचक नाम भन्दछौँ। उदाहरणका रूपमा चाहिँ भेला, माला, बथान, ताँती, गण, झुप्पो, समूह, जुलुस, जन्ती, मलामी, कुन्यु, थुप्रो आदि समूहवाचक नाम। द्रव्यवाचक नाम ठोस, तरल र ग्यास पदार्थ जनाउने, ठोस, तरल र ग्यास जनाउने वा पदार्थको नामलाई ठोस पदार्थ, तरल पदार्थ, ग्यास पदार्थको नामलाई चाहिँ हामी द्रव्यवाचक नाम भन्छौँ। फलाम, सुन, चाँदी, तेल, पेट्रोल, पानी, अक्सिजन, हावा, धुवाँ आदि द्रव्यवाचक नामका उदाहरण हुन्। भाववाचक नाम अनुभवसँग सम्बन्धित अर्थात् व्यक्ति वा पदार्थको गुण, भाव, अवस्था आदिलाई बुझाउने नामलाई भाववाचक नाम भनिन्छ। माया, ममता, रिस, स्नेह, हाँसो, गरिबी, मानवता, सुनाई, बोलाइ, सौन्दर्य आदि चाहिँ भाववाचक नाम हो। यसरी चाहिँ नाम 5 प्रकारको हुने गर्दछ। अब यहाँ केही नामका उदाहरणहरू दिइएको छ। रतिया, सोनवा, पेम्बा, निराजन, मोहम्मद, साथी, मानिस, पन्छी, गाई, पानी, भेला लगायत पर्यटन बगालसम्मका यहाँ चाहिँ थुप्रै नामहरूको उदाहरण दिइएको छ। यो उदाहरणसँग हेर्नुहोस् र यसलाई चाहिँ तल दिएको तालिका को, के, कहाँ भन्ने तालिकामा चाहिँ वर्गीकरण गरेर वा छुट्याएर चाहिँ शिक्षकलाई देखाउने काम गर्नुहोस्। नामहरू दिइएको छ, यी नामहरूलाई चाहिँ तलको तालिका को, के, कहाँ भन्ने तालिकामा चाहिँ प्रस्तुत गर्नुहोस्। कक्षामा प्रदर्शन पार्टीमा टाँस्न पनि सकिन्छ। यसलाई कक्षामा टाँस्नेर चाहिँ प्रदर्शन पनि गर्न सकिन्छ। अब नामसँग सम्बन्धित केही तथ्यहरू। व्यक्ति, वस्तु, स्थान, जाति, समूह, पदार्थ र भाव जनाउने शब्दलाई हामी नाम भन्छौँ। यसलाई संज्ञा पनि भन्ने गरिन्छ। विशेषणमा ता, त्व, य, आई, पना जस्ता प्रत्यय लागेर बनेका शब्द चाहिँ भाववाचक नाम हुन्छन्। जस्तै मूर्खता, मोटाई, कवित्व, सौन्दर्य, रातोपना आदि विशेषणमा चाहिँ प्रत्यय लागेर बनेका नाम भाववाचक नाम।
त्यस्तै धातु प्लस आई वा धातुमा आई प्रत्यय लागेर पनि भाववाचक नाम बन्न सक्दछ। पढाइ, लेखाइ, बसाइ आदि यसका उदाहरण। तर यो प्रयोगमा निर्धारण हुन्छ। जस्तै उदाहरण हेरौँ, उसको पढाइ राम्रो छ भन्दा यहाँ पढाइ भाववाचक नामका रूपमा प्रयोग भएको छ भने उसले पढाइसक्यो भन्दा यहाँ पढाइ क्रियाका रूपमा प्रयोग भएको छ। अब नामले वाक्यमा कर्ताको काम गर्न, कर्मको काम गर्न, पूरकको काम गर्न र विभिन्न कारकको काम गर्न सक्दछ। त्यस्तै वचन, लिङ्ग, आदर आदि देखाउने काम पनि वाक्यमा नामले गर्दछ। यी तथ्यहरू नामसँग सम्बन्धित, यसलाई पनि सम्झनु बुझ्नु आवश्यक छ। अब हामी सर्वनामतर्फ लागौँ। सर्वनाममा हामी विशेष गरी सर्वनामको परिचय वा चिनारी, सर्वनामका प्रकार र सर्वनामसँग सम्बन्धित सम्झनै पर्ने मुख्य तथ्यहरू, यी तीनटाका बारेमा कुराकानी गर्नेछौँ। अब सुरु गरौँ सर्वनामको चिनारीबाट। म, हामी, त, तिमी, तपाईँ, ऊ, उनी, उहाँ, को, के, कुन, कुनै आदि जस्ता वाक्यमा नामको सट्टामा नामकै कार्य गर्ने गरी प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ। पदावली वा वाक्यकै सट्टामा आउने शब्दलाई पनि हामी सर्वनाम भन्छौँ। तसर्थ नामको सट्टामा आउने, पदावलीको सट्टामा आउने र वाक्यकै सट्टामा आउने शब्दलाई पनि सर्वनाम भन्ने गरिन्छ। उदाहरणका रूपमा राम भर्खरै आयो, ऊ ससुराली गएको थियो। यहाँ रामको सट्टामा ऊ प्रयोग भएको छ, त्यसकारण यो नामको सट्टामा आयो सर्वनाम। मन, वचन र कर्मले सफल होइन्छ, यी मानिसका महत्त्वपूर्ण सफलताका सूचक हुन्। यहाँ मन, वचन र कर्मको सट्टामा यी शब्द आएको छ, यो पदावलीका सट्टामा आएकोले यो पनि सर्वनाम। तिमी सधैँ प्रथम हुन्छौ, यसले तिमीलाई उद्देश्यमा पुर्याउँछ। यहाँ यस भन्ने शब्द चाहिँ तिमी सधैँ प्रथम हुन्छौले भन्नेको सट्टामा चाहिँ यसले भन्ने आएको छ, तसर्थ यो वाक्यको सट्टामा आएकोले यो पनि सर्वनाम हो। यसरी नामका सट्टामा, पदावलीका सट्टामा वा वाक्यका सट्टामा आउने शब्दलाई हामी सर्वनाम भन्छौँ। अब सर्वनामका प्रकारहरूका बारेमा चर्चा गरौँ। पुरुषवाचक सर्वनाम, दर्शकवाचक सर्वनाम, सम्बन्धवाचक सर्वनाम, निजवाचक सर्वनाम र प्रश्नवाचक सर्वनाम, यी सर्वनामका प्रकारहरू। पुरुषवाचक सर्वनाम, प्रथम, द्वितीय र तृतीय पुरुषलाई जनाउने सर्वनामलाई पुरुषवाचक सर्वनाम भनिन्छ। प्रथम पुरुष जो बोल्छ अर्थात् वक्ता प्रथम पुरुष हो, उदाहरण म, हामी। द्वितीय पुरुष श्रोता, सुन्ने व्यक्ति, त, तिमी, तपाईँ, हजुर, तिमीहरू, तपाईँहरू, हजुरहरू द्वितीय पुरुष हुन्। तृतीय पुरुष कथ्य विषय, वक्ता र श्रोताको कथ्य विषय, यो, यिनी, ऊ, उनी, उहाँ, यी, तिनी, यिनीहरू, तिनीहरू, उनीहरू, उहाँहरू तृतीय पुरुष हो। दर्शकवाचक सर्वनाम, यो, यी, त्यो, ती आदि जस्ता तोकेर देखाउने सर्वनामलाई दर्शकवाचक सर्वनाम भनिन्छ। अर्थात् कुनै व्यक्ति वा वस्तु विशेषलाई तोकेर देखाउने सर्वनामलाई दर्शक सर्वनाम भनिन्छ। यो समीप र दूर, नजिक देखाउने र टाढा देखाउने गरी दुई प्रकारको हुने गर्दछ। त्यस्तै अर्को प्रकार हो सम्बन्धवाचक सर्वनाम। नामको सट्टामा आएर सम्बन्ध जनाउने सर्वनामलाई सम्बन्धवाचक सर्वनाम भनिन्छ। यो निश्चय र अनिश्चय गरी दुई किसिमको हुन्छ। उदाहरण जो, जे, जुन, जे, जो, जुन, जेसुकै, जोसुकै आदि। अर्को उदाहरण हो निजवाचक सर्वनाम। यसलाई आत्मवाचक सर्वनाम पनि भनिन्छ। आफूलाई बुझाउने सर्वनामलाई नै निजवाचक सर्वनाम भनिन्छ। आफू, आफै, स्वयं, निज आदि चाहिँ निजवाचक सर्वनामका उदाहरण हो। प्रश्नवाचक सर्वनाम, प्रश्नात्मक वाक्यमा प्रश्न गर्न प्रयोग हुने सर्वनामलाई हामी प्रश्नवाचक सर्वनाम भन्छौँ। उदाहरण को, के, कुन, कुनै आदि प्रश्नवाचक सर्वनामका उदाहरण हुन्। यसरी चाहिँ सर्वनाम विभिन्न प्रकारको हुने गर्दछ। अब सर्वनामसँग सम्बन्धित मुख्य तथ्य। नामको सट्टामा प्रयोग हुने शब्द सर्वनाम हो। यसलाई सट्टे नाम पनि भनिन्छ। पदावली र वाक्यमा सट्टामा पनि आउन सक्दछ। सर्वनाम चाहिँ पुरुषवाचक, सम्बन्धवाचक, निजवाचक, दर्शकवाचक, प्रश्नवाचक गरी विभिन्न 5 प्रकारको हुने गर्दछ भनेर सर्वनाममा सम्झिनु आवश्यक छ, बुझ्नु आवश्यक।
अब विशेषणको बारेमा कुरा गरौँ। विशेषणको चिनारी, प्रकार र मुख्य तथ्यको बारेमा हामी कुरा गर्नेछौँ। सबैभन्दा पहिला लागौँ विशेषणको चिनारी वा परिचयतर्फ। विशेषण भनेको के हो त, त्यसबारेमा हामी कुरा गर्छौँ। कुन, कस्तो, कत्रो, कति आदि प्रश्नको जवाफमा आउने शब्द, साथै रङ, गुण, आकार, सङ्ख्या, बनोट, आवृत्ति, क्रम आदि जनाउने शब्दलाई हामी विशेषण भन्दछौँ। नाम तथा सर्वनामको विशेषता जनाउने शब्दहरूलाई विशेषण भनिन्छ। यसले नाम तथा सर्वनामको रूप, रङ, स्वभाव, अवस्था आदिको बयान गर्दछ। साथै यसले विशेष्यको अर्थलाई स्पष्ट पार्दछ। उदाहरण कालो, गोरो, राम्रो, ठुलो, जेठो, अधिक, 5 आदि। विशेषण विशेष्यको अघि वा पछि दुवैतिर आउन सक्दछ। उदाहरण हेरौँ। राम असल छ, विशेष्यका पछि आयो, नामका पछि। त्यसै गरेर अर्को हेरौँ। असल रामले प्रगति गर्छ, यो चाहिँ विशेष्यका अघि आयो, अर्थात् रामको अगाडि आयो। यसरी चाहिँ अघि पछि दुवैतर्फ आउन सक्दछ। अब हामी विशेषणका प्रकारहरूतर्फ लागौँ। विशेषण कति प्रकारका हुन्छन्, तिनीहरूको परिचय उदाहरणसहित हामी परिचय र प्रकारको बारेमा हेर्नेछौँ। विशेषणको पहिलो प्रकार हो गुणबोधक विशेषण। नाम तथा सर्वनामको स्वरूप, गुण, दोष, अवस्था, रङ आदि जनाउने विशेषणलाई गुणबोधक विशेषण भनिन्छ। उदाहरण रातो, ठुलो, विनम्र, वर्तमान, राम्रो, लामो, बाक्लो, धनी, गरिब, दैनिक, साप्ताहिक आदि गुणबोधक विशेषणका उदाहरण। गुणबोधक विशेषणलाई अझ प्रश्न पार्न यो तालिका हेरौँ। यो तालिकाले पनि गुणबोधक विशेषणलाई प्रश्न पार्नेछ। गुण जनाउने जस्तै असल, खराब, पिरो, नुनिलो। स्वभाव जनाउने लोभी, पापी, फतौरी। आकार जनाउने सानो, ठुलो, बाठुलो। रङ जनाउने कालो, सेतो, पहेँलो, खैरो। अवस्था जनाउने बुढो, मोटो, रोगी, गहिरो। पदार्थ जनाउने फलामे, पित्तले। समय जनाउने दैनिक, साप्ताहिक, प्राचीन, गत। स्थान जनाउने फलामे। यो तालिकामा अन्य शब्दहरू पनि तपाईँहरूले थप्नुहोस्। गुण, स्वभाव, आकार, रङ, अवस्था, पदार्थ, समय, स्थान आदि जनाउने चाहिँ यो यस्तै तालिका बनाएर चाहिँ अन्य शब्दहरू खोजेर तपाईँले भर्न सक्नुहुनेछ। अब लागौँ विशेषणका अन्य प्रकारहरूतर्फ। विशेषणको अर्को प्रकार हो परिमाणबोधक विशेषण। नाम वा सर्वनामको मात्रा बुझाउने विशेषणलाई परिमाणबोधक विशेषण भनिन्छ। सामान्यतया कति प्रश्नको जवाफमा आउने शब्द परिमाणबोधक विशेषण हुन्छ। उदाहरणमा धेरै, थोरै, प्रशस्त, मनग्गे, ज्यादा, थुप्रै, पुरै, अलिकति, तमाम, सबै जस्ता शब्दहरू चाहिँ परिमाणबोधक विशेषण। जस्तै सङ्ख्याबोधक विशेषण। नाम वा सर्वनामको निश्चित सङ्ख्या जनाउने विशेषणलाई सङ्ख्याबोधक विशेषण भनिन्छ। परिमाणबोधक विशेषणले अनिश्चित सङ्ख्या जनाउँछ भने सङ्ख्याबोधक विशेषणले निश्चित सङ्ख्या जनाउँछ। उदाहरण 1, 2, 10, 100, 1000, लाख, आधा, सवा, पाउने, डेढ, पहिलो, दोस्रो, दशौँ, दोहोरो, 10 गुणा, दुवै, हरेक, 1, 1, 10, 10 आदि सङ्ख्याबोधक विशेषणका चाहिँ उदाहरणहरू। त्यस्तै अर्को प्रकार हो सार्वनामिक विशेषण। नामको अगाडि प्रयोग भई त्यसै नामसँग सम्बन्ध राख्ने सर्वनामलाई चाहिँ हामी सार्वनामिक विशेषण भनिन्छ। उदाहरण त्यो मान्छे, यो घर, ती मानिस, जेसुकै काम, को केटाहरू, कस्ता मान्छे आदि चाहिँ नामको अगाडि आएका त्यो, यो, ती, जेसुकै, को जस्ता शब्दहरू चाहिँ नामको सट्टामा नआएर चाहिँ नामसँग सम्बन्ध राख्न आएकाले यस्ता सर्वनामलाई नै हामी सार्वनामिक विशेषण भन्दछौँ। त्यसै गरी विशेषणका अन्य प्रकारहरूतर्फ लागौँ। विशेषणको अर्को प्रकार रहेछ भेदक विशेषण। नाम वा सर्वनाममा षष्ठी विभक्ति लागेर नामको भेद देखाउने विशेषण नै भेदक विशेषण। जस्तै उदाहरण आफ्नो भाइ, मेरो काम, रामकी बहिनी, उसको क्षमता आदि। आफ्नो, मेरो, रामकी, उसको चाहिँ भेदक विशेषण हो। षष्ठी विभक्ति भन्ने बित्तिकै तपाईँले को, काकी, रो, रारी, नो, ना, नि यो लागेका शब्दहरू भनेर बुझ्नु पर्यो तपाईँले। भेदक विशेषण हुन्छ। त्यस्तै अर्को प्रकारतर्फ लागौँ। विशेषणका विभिन्न प्रकारहरूमध्येको अर्को प्रकारका रूपमा रहेको छ कृदन्त विशेषण। धातुमा चाहिँ ने, एको, एका, एकी, दो जस्ता प्रत्यय लागेर बनेको
शब्दले नामको विशेषता जनाएमा त्यस्ता शब्दलाई नै कृदन्त विशेषण जस्तै फुल्दो गुलाब, भन्ने कुरा, हिँडेका मानिस, हिँडेकी बहिनी, यस्तो सन्दर्भमा चाहिँ फुल्दो, भन्ने, हिँडेका, हिँडेकी यस्ता धातुबाट बनेका असमापिका क्रियाले चाहिँ नामको विशेषता जनाएमा, नामको वर्णन गरेमा चाहिँ हामी त्यसैलाई चाहिँ कृदन्त विशेषण भन्दछौँ। अब यसमा चाहिँ तपाईँले विशेषणसँग सम्बन्धित कुराहरूमा चाहिँ विशेषणको चिनारी वा विशेषणको परिचय चाहिँ र प्रकार चाहिँ याद राख्नुपर्ने हुन्छ। अब हामी क्रियापदतर्फ लागौँ। क्रियापदको चिनारी, क्रियापदका प्रकारहरू र योसँग सम्बन्धित केही तथ्यहरूको बारेमा यसमा हामी मूल रूपमा चर्चा गर्नेछौँ। वाक्यमा प्रयोग भएर कर्ताले गरेको कामको वर्णन गर्ने र वाक्यलाई पूर्णता दिने शब्दलाई क्रियापद भनिन्छ। क्रियाले कर्तासित सङ्गति राख्ने र काल, पक्ष, भाव आदि व्यक्त गर्ने काम गर्दछ। तसर्थ क्रियापदले कर्ताले गरेको काम, घटेको घटना, परिस्थिति वा कुनै विशेष अवस्थालाई जनाउँछ। क्रियापद मूलतः धातुबाट निर्माण भएको हुन्छ। क्रियापदको परिचय भयो। अब हामी क्रियापदका प्रकारहरूतर्फ लाग्छौँ। वर्गीकरणको आधार र वर्गीकरण दिएको छ। संरचनाका आधारमा क्रिया दुई प्रकारको हुन्छ, सरल क्रिया र संयुक्त क्रिया। कर्मको आधारमा सकर्मक क्रिया र अकर्मक क्रिया दुई प्रकारको हुन्छ। कर्मको आधारमा सकर्म कर्म लिने, अकर्म कर्म नलिने। समापनको आधारमा समापिका क्रिया, असमापिका क्रिया। ध्रुवीयतामा करण, अकरण, यसरी विभिन्न प्रकारबाट क्रियालाई वर्गीकरण गर्न सकिन्छ। सरल वाक्यमा क्रिया वाक्यको अन्त्यमा र मिश्र तथा संयुक्त वाक्य भने अन्त्यका साथै बीचमा पनि आउँछ। समापक क्रियालाई मात्रै शब्दवर्गमा क्रियापदका रूपमा लिइन्छ, असमापिका क्रियालाई चाहिँ लिइँदैन भन्ने कुरा चाहिँ यहाँ बुझ्नु जरुरी छ, जान्नु जरुरी छ।